2034 देखि यो कम्प्युटर को मतलब आन्तरिक भाषा संस्कृत बनाइदैछ भनेर अन्त यो नासाले त्यो निर्णय गर्नुपर्छ भनेर चाहिँ 1984-82 देखि नै त्यहाँ भित्रैबाट त्यहाँका इन्जिनियरहरूले माग गरेका हुन् र त्यस्ता सम्बन्धी केही एक दुईवटा लेखहरू मैले पढेको पनि हो। अब देशमा संस्कृत भाषाको के औचित्य भन्दाखेरि दुई तिनवटा कारण मैले बुझेको छु। एक संस्कृत भाषामा चाहिँ रामो रावण महानद राम अथवा जसरी त्यो मतलब पदक्रम जहाँ जसरी राखे पनि एउटा वाक्य भएसम्म एउटै अर्थ हुन्छ। अब अङ्ग्रेजी भाषामा त्यो कुरा चाहिँ प्रसारण गर्दाखेरि पदक्रमले अर्थको ठुलो फरक पर्छ। अब चाहिँ अन्तर्ग्रहीय सञ्चार गर्नु पर्यो, अन्तर्ग्रहीय समाचार गर्नु पर्यो, अन्त अब मण्डलाले पृथ्वीबाट चाहिँ सञ्चार पठाउनु पर्यो, त्यो उसको यान चाहिँ बृहस्पतिमा अथवा अझ उता कहाँ छ हो, त्यहाँ 3-4 मिनट 5 मिनट लाग्छ, अनि कति मिनट समय लाग्छ त्यहाँ पुग्नको लागि। अब अङ्ग्रेजी भाषाका शब्दहरू ती शब्दहरूको ऊर्जा फरक परेर कोही अघि कोही पछि पुग्छ, अब पदक्रम भङ्ग भयो र अर्थ बुझिएन। अब तर संस्कृतमा पदक्रम भङ्ग भइकन त्यो अर्थ नबुझिने हुँदैन, एउटा कारण यो हो। अर्को कुरा संस्कृत भाषाको उच्चारण प्रणाली जसरी लेखिन्छ त्यसै गरी बोलिन्छ र यो उच्चारणमा पनि अङ्ग्रेजी भाषामा जस्तो लेखाइ र बोलाइमा धेरै ठुलो फरक छैन, त यस कारण पनि हो। र अर्को तेस्रो कुरा मैले बुझेको सायद अझ महत्त्वपूर्ण हुनसक्छ, यो चाहिँ संस्कृत भाषाको व्याकरण हो र यो व्याकरण कस्तो छ भनेदेखि गणितको पनि गुरु छ र अहिले कम्प्युटर प्रोग्रामिङहरू अब हुन त हामीले यो गर्दैनौँ र कम्प्युटर प्रोग्रामिङहरू गर्नको लागि पनि पाणिनियन भनेर पाणिनीले कसरी प्रोग्रामिङ गरेको छ र छोटकटीमा लेखेको छ कसरी सूत्रबद्ध बनाएको छ त्यो कुरालाई सिकेर कम्प्युटरमा प्रोग्रामिङ गरिन्छ। यो कुरा चाहिँ त्यो टिचरहरूले चाहिँ सिकेकै हुन्छ, जसले प्रोग्रामिङ बनाउँछ र जसले त्यसलाई सिकाउँछ हो त्यो सिकाउने गुरुहरूले चाहिँ पाणिनीय व्याकरणको पद्धति कसरी हुन्छ भन्ने कुरा। अब अहिले अभिनव पाणिनी भनेर एउटा जर्ज कोरोना भन्ने मान्छे हुनुहुन्छ, त्यो पाणिनी भनेर ठुलो किताब लेख्नु पनि भएको छ, यो कहीँबाट मैले कम्प्युटरमा चाहिँ भेटेको छु र तपाईँहरूले बजेट हुँदाखेरि 1,000-5,000 कति पर्छ किनेर राख्नु होला, त्यो किताब एकदम जरुरी छ र त्यस्तो खालको किताबहरू ल्याएर राख्नु। अन्तिममा अब 2034 कम्प्युटरमा संस्कृत लागू हुन्छ भने हुन्छ कि हुँदैन अथवा अर्कै उपाय उनीहरूले गर्छन् कि होइन त्यो त म भन्न सक्दिनँ, तर निर्णय गरिसकेको छ भनेदेखि त्यो काम थालेको छ। अब हाम्रो लागि एउटा ठुलो हाँक आयो, के हाँक आयो, हामीले अङ्ग्रेजी पनि जान्नु पर्यो, हामीले गणित जान्नु पर्यो, हामीले संस्कृत व्याकरण जान्नु पर्यो र हामीले यो कम्प्युटर विज्ञान जान्नु पर्यो र यस्तो खालको चाहिँ विद्यार्थीहरू चाहिँ त्यसले आवश्यक बनाउँछ र यति धेरै विषयहरू जान्नको लागि यति धेरै विषयहरू बिहानै उठेर होम पनि गर्नु पर्यो, एकछिनपछि प्रार्थना पनि गर्नु पर्यो, एकछिनपछि अनि त्यहाँदेखि अङ्ग्रेजी पढ्नु पर्यो, एकछिनपछि संस्कृत व्याकरण पढ्नु पर्यो, एकछिनमा चाहिँ एकदम सबैले बीजगणित पढ्नु पर्यो, इत्यादि इत्यादि यस्तो खालको चाहिँ र धाकड जान्ने विद्यार्थी आउँछ भनेदेखि त्यो संसारभरिको नामुद गुरु भएर आउनेछ र यस खालको विद्यार्थी हामीले यो ठाउँबाट उत्पादन गर्नुपर्छ भन्ने कुरामा हामीले एउटा हाकको रूपमा यसलाई ग्रहण गर्नुपर्छ भन्ने म अनुरोध गर्दै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु।